नमस्कार, इमेज च्यानल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। आज महाशिवरात्रिको यो पावन अवसरमा हामी आज चर्चा गर्न लागिरहेका छौं विशेष गरी महादेवको महिमा। देवादिदेव महादेव, भोलेनाथ, शिवशंकर अनेक रूप छन् र महादेवको महिमाको बारेमा केही जानकारी लिनको लागि आज भने हाम्रो साथमा हुनुहुन्छ प्राडा बिना पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बिनाजी स्वागत छ। धन्यवाद। आज हामी महाशिवरात्रिको यो पावन अवसरमा छौं हैन। अब महादेवको अनेक रूपहरू छन्। शिवशंकर, भोलेनाथ, देवादिदेव, केदारनाथ, धेरै रूपहरू छन्। महिमाको कुरा गर्नुपर्दा कहाँबाट सुरु हुन्छ शिवको महिमा? हजुर, शिवको चाहिँ नि सबभन्दा हाम्रो प्राचीन ग्रन्थ वेदमा चाहिँ नि रुद्रको रूपमा आह्वान गरिएको छ, पूजा गरिएको छ र त्यो बेलामा चाहिँ नि अलि रौद्र स्वरूपको रुद्रलाई खुसी पार्नको लागि आफ्नो गाउँभन्दा बाहिर गएर विशेष प्रकारको बलि दिने चलन पनि त्यसमा आउँछ। तर बिस्तारै शिवको स्वरूपमा परिवर्तन हुँदै आएर शिव चाहिँ नि सम्पूर्ण पशुहरूका मालिक, पशुपति र सम्पूर्ण देवहरूका पनि देव महादेव र एकदम आशुतोष, साह्रै छिटो खुसी हुने, जसले गर्दा देवताहरू र दानवहरूले पनि शिवलाई कुनै कुराको कामना गर्नु पर्यो, कुनै इच्छा पूर्ति गर्नु पर्यो भनेदेखि शिवको तपस्या गरेर प्राप्त गरेका थुप्रै प्रमाणहरू चाहिँ नि वेदमा, उपनिषदमा, पुराणहरूमा, महाकाव्यहरूमा र पछिल्लो समयका साहित्यहरूमा पाइन्छन्। पशुपतिनाथ भनेर हजुरले भन्नुभयो, पशुपतिको रूपमा पनि लिने गरियो, वेदबाट नै कुरा आयो हैन। जस्तो महादेवलाई अब शिवलिङ्गको रूपमा पनि हैन, शिवलिङ्गको पनि पूजा गरिन्छ नि त हैन। यसको पनि त केही महिमा होला नि, हामीलाई जानकारी गराउनुस् न। अब शिवलिङ्ग चाहिँ जति पनि भारत र नेपाल र अन्यत्र पनि जति पनि प्रसिद्ध तीर्थस्थलहरू छन्, जति पनि पवित्र तीर्थस्थलहरू छन्, त्यहाँ चाहिँ सबै शिवलिङ्ग नै स्थापना गरिएको छ। शिवलिङ्ग झट्ट हेर्दाखेरि शैव मार्गीहरूको मात्रै अथवा शिवको मात्रै त्यहाँ स्थापना गरिएको जस्तो लाग्छ, तर त्यसको सम्पूर्ण बनोट हेऱ्यो भनेदेखि चाहिँ नि त्यहाँ देवीलाई पीठिकाको रूपमा राख्ने, त्यसपछि ब्रह्मा, विष्णु र महेश्वर त्रिदेवहरूलाई पनि स्थापना गरिएको हुन्छ। शिवलिङ्गको सबभन्दा माथिल्लो भाग चाहिँ नि रुद्रभाग हो, जुन रुद्रभागमा पूजा गरिन्छ र 24 घण्टा चाहिँ नि जलको अभिषेक गर्ने प्रचलन हुन्छ। त्यसपछि 20 को भाग भनेको चाहिँ नि विष्णुको भाग हो र सबभन्दा तल्लो भाग भनेको चाहिँ नि ब्रह्म भाग हो। त्यसले गरेर ब्रह्मा, विष्णु, महेश्वर र देवी तीनटैलाई एउटै स्वरूपमा साकार रूपमा ल्याउने भएको हुनाले शिवलिङ्ग चाहिँ नि यस्तो विधि व्यापक भयो। अब सादा शिवलिङ्ग र मुखलिङ्ग भनेर बनाउने चलन छ। अब नेपालमा पनि जति पनि प्राचीन शिवलिङ्गहरू छन्, लिच्छवीकालका शिवलिङ्गहरू हामीसँग अभिलेख पनि भएको, मिति पनि भएका शिवलिङ्गहरू पनि छन् र त्योभन्दा अगाडिका पनि शैलीको हिसाबले लिच्छवीकालका पूर्व मानिएका शिवलिङ्गहरू पनि छन्। जति प्राचीन शिवलिङ्ग छ तिनीहरू चाहिँ नि सादा शिवलिङ्ग छन् र त्यस पछिल्लो समयमा बनेको चाहिँ नि शिव पञ्चमुखी हुन्। 4वटा दिशा चारैतिर पूर्व, पश्चिम, उत्तर, दक्षिण र माथि चाहिँ नि ईशान भनिन्छ। तिनीहरूलाई तत्पुरुष, सद्योजात, वामदेव, अघोर र ईशान भनेर शिवका 5वटा मुखहरूलाई त्यहाँ स्थापित गरिन्छ। त्यसले चाहिँ नि पञ्चतत्त्वलाई पनि प्रतिनिधित्व गरेको हुन्छ। पञ्चतत्त्वलाई त्यही शिवलिङ्गमा प्रतिनिधित्व गराएर शिवलाई आह्वान गरेर पूजा गरिन्छ र त्यसकारण एउटा शिवलिङ्ग पूजा गर्नु भनेको चाहिँ नि शिव मात्रै नभएर त्यहाँ सम्पूर्ण त्रिदेव र देवीहरूको भएको हुनाले यो यस्तो व्यापक भएर गयो शिवलिङ्गको पूजा चाहिँ नि। शिवलिङ्गको कुरा हामीले गरिरहेका छौँ हैन। जस्तो अब पशुपतिनाथ भन्छौँ, केदारनाथ भन्छौँ हैन, शिवको मन्दिरहरू विभिन्न ठाउँमा छँदैछन् हैन। अब मुक्तिनाथको पनि कुरा आउँछ हैन। मुक्तिनाथलाई चाहिँ कसरी लिन सकिन्छ हामी? मुक्तिनाथ चाहिँ नि वास्तवमा वैष्णवहरूको मन्दिर हो। त्यहाँ चाहिँ नि विष्णुको नै मूर्ति स्थापना गरेको छ। तर नेपालमा चाहिँ नि एउटा धार्मिक सहिष्णुताको एउटा उदाहरण भएको मन्दिरहरू, मूर्तिहरू थुप्रै छन् विभिन्न ठाउँहरूमा, काठमाडौँ उपत्यकामा पनि, बाहिर पनि। त्यसकारण मुक्तिनाथमा चाहिँ नि यता सनातन धर्मावलम्बीहरूले पनि, हिन्दूहरूले पनि गएर एउटा विष्णुको आह्वान, विष्णुको स्रोत गरेर त्यहाँ पूजापाठ गर्छन्। त्यसपछि आएर बौद्ध धर्मावलम्बीहरूले पनि अवलोकितेश्वरको रूपमा चाहिँ पूजा गर्छन्। त्यहाँ दुईटै धर्मावलम्बीहरूले चाहिँ पूजा गर्ने चलन छ। त्यो चाहिँ नि शिवको भन्दा पनि वैष्णव धाम हो। हजुर, अनि भैरवनाथको रूपमा पनि हामीले शिवलाई लिने गर्छौँ नि, यो केसँग जोडिएको छ? भैरव चाहिँ जस्तो हामी कहाँ अवतारवादको कल्पना भयो, विष्णुका प्रमुख अवतारहरू छन्। अवतारवादमा चाहिँ विष्णुको 10 वटा अवतार प्रमुख अवतार मानिन्छ। त्यो बाहेक 24 वटा 52 वटा अवतार पनि पूजा गरिन्छ।
शिवका पनि अवतारहरू छन्। विष्णुको जति व्यापक रूपमा शिवको अवतारहरूको पूजाको चाहिँ नि क्रम हामीलाई त्यति धेरैलाई थाहा छैन। तर त्यसैमध्ये भैरव पनि शिव नै एउटा रौद्र स्वरूप संहारकारी देवता हुन्। जस्तो त्रिदेवमध्ये ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता र शिव चाहिँ संहारकर्ता हुन्। र शिवले चाहिँ नि संहार गर्ने क्रममा अझ उग्र स्वरूप धारण गर्न पर्यो भनेदेखि विशेष अवसरमा भैरवको स्वरूप लिएर त्यही भैरवको स्वरूपबाट विभिन्न दानवहरूको वध गरेको उल्लेखहरू आउँछ। र शिवलिङ्गमै पनि जस्तो पूर्व पश्चिम उत्तर दक्षिणको अघि हामीले मुखको कुरा गऱ्यौँ, त्यस मुखमध्ये दक्षिणपट्टिको मुख चाहिँ अघोर मुख मानिन्छ। त्यो अघोर मुख चाहिँ नि भैरवको मुख हो। त्यस कारण हरेक दिन शिवलिङ्ग पूजा गर्दाखेरि अब पशुपतिको मन्दिरमा होस् अथवा अन्यत्र होस् भैरवलाई पनि विशेष रूपले पूजा गर्नुपर्ने हुन्छ। र भैरवको चाहिँ विभिन्न स्वरूपहरू काठमाडौँमा भैरवका थुप्रै मूर्तिहरू छन् जुन मूर्ति पूर्ण कदका पनि हुन्छन्, शिर मात्रै बनाइएका पनि हुन्छन्, कोही चाहिँ नि भवन स्वरूप घैँटो रूपमा पनि बनाइएका हुन्छन् र थुप्रै वाहनहरू विविध वाहनहरू भएको विविध स्वरूपहरू भएको भैरव चाहिँ नि मल्लकालमा काठमाडौँमा चाहिँ साह्रै व्यापक भयो। त्यो रूप चाहिँ तान्त्रिक विधानले पनि पूजा गर्ने चलन छ भैरवको। त्यसले गर्दा शिवकै एउटा बढी रौद्र स्वरूपको रूप चाहिँ नि भैरव हो। हजुरले भन्नुभयो जस्तो शिवको धेरै रूप नभए पनि जे केही रूपहरू त छन् भनेर भन्नुभएको छ। जस्तो हामीलाई जानकारी गराउनु पर्दा शिवको बारेमा उहाँको रूप चाहिँ के छन्? अब मूर्तिमा चाहिँ बनाउने जस्तो शिवको चाहिँ नि दुई प्रकारका, एउटा सौम्य स्वरूप भन्छौँ हामी। सौम्य भनेको एउटा पारिवारिक मूर्तिको रूपमा देखाउने, परिवारसँग बसेको देखाउने शिवलाई। एउटा शिवको चाहिँ नि अलिकति उमेर ढल्केपछि बिहा गरेको प्रसङ्ग आउँछ। ब्रह्मचर्य आश्रमले मात्रै यो संसार चल्न सक्दैन, गृहस्थ आश्रम चाहिँ नि आवश्यक छ भन्ने दर्शनलाई बुझाउनको लागि शिवले शक्ति स्वरूप पार्वतीलाई ग्रहण गरेको प्रसङ्ग आउँछ। र त्यहीलाई चाहिँ नि त्यही कुरालाई नेपालको मूर्तिमा पनि भारतमा पनि एउटा उमा महेश्वर मूर्ति भन्छन्। त्यो उमा महेश्वरमा चाहिँ शिव पार्वती एउटा पारिवारिक रूपमा घरमा बसेको, एउटा घर गृहस्थीमा मानिस जसरी बस्छन् त्यसै गरेर सुखासनमा एउटा पति पत्नीको रूपमा बसेको र उनका परिवारका सदस्यहरू शिवको परिवारको सदस्यमा गणेश, कुमार, गङ्गा, त्यसपछि उनका जस्तो नन्दी, भृङ्गी, वीरभद्र यस्ता थुप्रै उसका भक्तहरू पनि त्यसपछि सहचरहरू पनि त्यहाँ चाहिँ नि मूर्तिमा देखाउने चलन हुन्छ। त्यो चाहिँ उमा महेश्वरको मूर्ति चाहिँ नेपालमा साह्रै धेरै छन् सङ्ख्याको हिसाबले र सुन्दरताको हिसाबले पनि यति राम्रो मूर्तिहरू मानिन्छन्। भारतमा पनि यस्ता उमा महेश्वरको मूर्ति थुप्रै छन्। जस्तो हामीले अजन्ता एलोरा भनेर सुनिराखेका हुन्छन्, विश्व सम्पदामा सूचीकृत भएको। एलोरामा पनि शिव उमा महेश्वरका मूर्तिहरू छन् तर एकदम ठुल्ठुलो आकृतिको। नेपालमा चाहिँ नि सानो भइकन पनि सुन्दर र राम्रो यो कला विशेषज्ञहरूले मूर्तिको वर्णन गर्दाखेरि शिवका विभिन्न मूर्तिहरूमध्ये उमा महेश्वरको मूर्ति चाहिँ नि नेपालमा साह्रै राम्रो छन् भनेर, जस्तो पशुपति क्षेत्रमा भएका, चाङुमा भएका, त्यसपछि अरू विभिन्न ठाउँमा पाटनहरूमा कुम्बेश्वरको क्षेत्रमा पनि छ, त्यहाँ भएका उमा महेश्वरका मूर्तिहरूलाई संसारकै राम्रो मूर्तिहरू को क्रममा चाहिँ नि यी उमा महेश्वर मूर्तिहरूले स्थान पाएका छन्। त्यस कारण शिवको पारिवारिक जीवन देखाउने र एउटा परिवार गृहस्थ आश्रम भनेको चाहिँ साह्रै महत्त्वपूर्ण चिज हो है। यो नभइकन संसार चल्दैन, अरू सबै चिज गर्दा पनि यो आश्रमको महत्त्वपूर्ण छ भनेर देखाउनको लागि त्यो जुन दर्शन हो त्यो दर्शनलाई इङ्कित गरेको चाहिँ नि सम्पूर्ण कुरा चाहिँ नि उमा महेश्वर मूर्ति फलकमा देखाइन्छ। अब एउटा चाहिँ नि शिवको त्यो मूर्ति सम्बन्धी भयो। अरू शिवका थुप्रै मूर्तिहरू छन्, जस्तो धेरै प्रचलनमा आएको चाहिँ नि नटराज शिवको मूर्ति पनि हो। अब के मानिन्छ भनेदेखि यो विश्वमा हिन्दूहरूको सनातन धर्मावलम्बीहरूको विश्वास अनुसार चाहिँ नि प्रलयहरू भइरहेको छ। एउटा सर्टेन टाइम पुगिसकेपछि चाहिँ नि विभिन्न युगहरू परिवर्तन भइरहेछन् र त्यो युग परिवर्तन हुने क्रममा चाहिँ नि जब प्रलय भइसक्छ र नयाँ सृष्टिको क्रममा चाहिँ नि शिवले ताण्डव नृत्य नाचेर जब डमरू बजाउनुहुन्छ त्यस बेलामा चाहिँ नि नटराजको स्वरूप भइसकेपछि यो पृथ्वीमा ब्रह्माले गरिसकेको सृष्टिमा त्यसपछि मात्रै यसमा चाहिँ नि प्राण आउँछ भन्ने एउटा विश्वास छ। त्यसले गर्दा शिवको नटराज स्वरूपका मूर्तिहरू पनि भारतमा अझ बढी प्रचलनमा छ। नेपालमा चाहिँ नि नासदेव भनेर एउटा सिम्बोलिक रूपमा मात्रै पूजा गर्ने चलन पनि छ र नटराज शिवको मूर्ति बनाउने चलन पनि छ। शिवका त्यस्ता मूर्तिहरू पनि प्रचलनमा छन्। त्यसपछि अब शिवको अरू विभिन्न मूर्तिहरू हुन्छ, जस्तो लिङ्गोद्भव मूर्ति भनेर लिङ्गबाटै उत्पन्न भएका मूर्तिहरू पनि थुप्रै हुन्छन् हैन। अब कामान्तका मूर्तिहरू भनेर
थुप्रै प्रकारका मूर्तिहरू बनाउने चलन भए पनि प्रचलनमा भएको चाहिँ नि सबभन्दा बढी प्रचलनमा भएको चाहिँ नि निराकार स्वरूपमा पूजा गर्ने शिवलिङ्ग भयो, सादा अथवा मुखलिङ्ग पनि एउटा मात्रै मुख भएको अथवा 3टा मुख भएको अथवा 5वटा मुख भएको विभिन्न विधानहरू छन् त्यसरी बनाउने मूर्तिहरू। अनि सादा शिवलिङ्ग बनाइएकोमा पनि त्यसमा कोष बनाउने चलन हुन्छ। कोष भनेर चाहिँ बाहिरपट्टि धातुको प्रस्तरका मूर्तिहरू छन् पनि बाहिरपट्टि तामाको, पित्तलको अथवा चाँदीको बनाएर कोष बनाइन्छ। त्यो कोषमा चाहिँ मुखहरू बनाइन्छन्। प्राय 4वटा मुख बनाउने, पञ्चमुखी भए पनि माथि ईशान तत्त्व चाहिँ आकाश तत्त्वको प्रतीक भएको हुनाले त्यसलाई सादा राख्ने चलन छ। अनि त्यसरी बनाइसकेपछि अनि त्यो कोषले मूर्तिलाई छोप्ने र पूजा गर्ने बेलामा त्यो कोष फेरि निकाल्ने र पूजा गर्ने चलन हुन्छ। र केही मन्दिरहरूमा जस्तो कुम्भेश्वर, पाटनको कुम्भेश्वरमा चाहिँ नि त्यस्तो कोषहरू पनि एउटाभन्दा बढी हुन्छन्। र विशेष जात्राहरूको अवसरमा जस्तो जनै पूर्णिमाको बेलामा विशेष जात्रा लाग्छ त्यहाँ, त्यो बेलामा चाहिँ त्यो कोषलाई नै खटमा राखेर जात्रा गर्ने अथवा बाहिरपट्टि पोखरी छ त्यो पोखरीमा राखेर गर्ने त्यस्तो खालको चलन छ। त्यसकारण शिवको प्राय धेरै मन्दिरहरूमा चाहिँ नि सादा शिवलिङ्ग भए पनि कोष निर्माण गरेर त्यसो गर्ने चलन पनि छ। जस्तो शिवको विभिन्न रूपको बारेमा यहाँले जानकारी गराउनु भयो। आज त महाशिवरात्रि होइन, हामी यो पावन अवसरमा छौँ होइन। शिवरात्रिको महिमाको कुरा गर्नुपर्दा हुन त धेरैलाई थाहा भएकै होला, तर थाहा नभएको कुरा पनि हुनसक्छ। शिवरात्रिको महिमा कस्तो छ खास? अब शिवरात्रि चाहिँ के भनिन्छ भने नामैबाट शिवरात्रि भनेपछि यहाँ 2टा शब्द जोडिएको छ, शिव र रातसँग। र यो सृष्टिको क्रममा जब हुन चाहिँ नि वेदको समयमा चाहिँ नि त्रिदेवको कन्सेप्ट थिएन। त्यो बेलामा चाहिँ नि अब वैदिक धर्मावलम्बीहरूले यज्ञ गर्थे र प्रकृतिको पूजा गर्थे। र पछिल्लो समयमा आइसकेपछि उपनिषद काल र अझ पछिल्लो समय आइसकेपछि चाहिँ नि विभिन्न देवी देवताहरूलाई विभिन्न कामको लागि एउटा उनीहरूले आफ्नो आफ्नो जिम्मा लिएको वर्णन आउँछ, जसमध्ये ब्रह्मा सृष्टिकर्ता भए, विष्णु पालनकर्ता भए, शिव संहारकर्ता भए। र शिव संहारकर्ता भइसकेको प्रसङ्गमा कसको काम महत्त्वपूर्ण छ त भनेर बेला बेलामा कुरा हुँदा कसको विभाग महत्त्वपूर्ण हो त? सृष्टि गर्ने महान हो कि त्यो सृष्टि भइसकेको चिजलाई पालन गर्ने महान हो कि अथवा यसलाई सन्तुलन राख्न, विश्वलाई सन्तुलन राख्न, प्रकृतिमा सन्तुलन राख्न शिवको कार्य महान हो भन्ने प्रसङ्गको कुरो चल्दाखेरि त्यहाँ वाद विवाद भएको कुरो आउँछ। र त्यही क्रममा चाहिँ नि शिवलिङ्गको उत्पत्ति भएर यो पातालदेखि माथि स्वर्गलोकसम्म भएको वर्णन आउने हुनाले यसको त्यो दिनमा चाहिँ नि उत्पत्ति भएको मानिन्छ। शिवलिङ्गको महाशिवलिङ्ग भनिन्छ। महाशिवलिङ्गको उत्पत्ति भएको दिन मानिने हुनाले शिवरात्रि भयो। र त्यो दिनमा चाहिँ नि अरू 365 दिनै शिवको जप, पूजा, उपासना सबै गर्न सकिन्छ, तर शिवरात्रिको दिनमा गरेको चाहिँ नि विशेष फल प्राप्त हुन्छ भनेर शिवले नै अब यो शिवपुराणहरूमा पार्वतीलाई महिमा बताउँदाखेरि पार्वतीले विभिन्न जिज्ञासा राखेर कुरा गर्दाखेरि शिवले पार्वतीलाई बताउने क्रममा चाहिँ नि शिवरात्रिको दिनमा चाहिँ यसको यो दिनको आज यो महत्त्व है। अरू दिनमा भन्दा पनि आजको दिन पूजा गर्यो भनेदेखि, जल अर्पण गर्यो भने अथवा एउटा मात्रै बेलपत्र चढायो भने पनि यसको यस्तो महत्त्व छ भनेर त्योसँग जोडिएका थुप्रै कथाहरू चाहिँ पछि फेरि रचना गरिएका पनि हामीले पढ्न पाउँछौँ यो शिवरात्रिको क्रममा। र नेपालमा चाहिँ नि हुन त शिवरात्रिको दिनमा भारतका पनि विभिन्न तीर्थस्थलहरूमा शैव सम्बन्धी मन्दिरहरूमा नेपालमा पनि थुप्रै ठाउँहरूमा मेला लाग्छ, जात्रा लाग्छ, विशेष पूजाहरू हुन्छन्, जागरणहरू हुन्छन्, अहोरात्र भजनहरू हुन्छन्। तर पशुपतिको चाहिँ एउटा विशेष महिमा भएको हुनाले त्यो दिन चाहिँ नि पशुपति एउटा अधिकांश सनातन धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू चाहिँ जिन्दगीमा एकचोटि चाहिँ पशुपतिको दर्शन सकेसम्म शिवरात्रिको दिनमा नभए पनि कुनै बेला चाहिँ दर्शन गर्यो भनेदेखि हामीले जुन एउटा मोक्षको कामना गरेका हुन्छौँ त्यो प्राप्त गर्न सजिलो हुन्छ भन्ने एउटा चाहिँ विश्वास छ। जस्तो हजुरले यस्तो भनिरहँदाखेरि शिवरात्रिसँग जोडेर आउने कुरा भन्दाखेरि चाहिँ अब यहाँ हजुरले भन्दाखेरि चाहिँ हामीलाई के लाग्यो भने शिवले चाहिँ पार्वतीलाई जुन जिज्ञासा राखेर सोधिरहँदाखेरि उहाँले त्यो महिमा बताइरहनु भएको लाग्यो। तर शिव र पार्वतीको विवाहसँग सम्बन्धित भएर पनि शिवरात्रिको बयान गरिएको पाइएको छ, यसलाई कसरी भन्नुहुन्छ? अब शिवको चाहिँ जन्म एउटा मात्रै जन्मको कुरो आउँदैन। शिवको सतीदेवीदेखि गरेर शिवमा चाहिँ धेरै गुणहरू, उनी चाहिँ नि नटराज पनि हुन्, योगी राज पनि हुन् हैन, योगको पनि प्रणेता मानिन्छ शिवलाई। त्यसले गर्दाखेरि योगकै प्रसङ्गमा शिवले जाने। त्यसपछि परोपकारी शिवको विशेष गुण किन छ त? किन त्यस्तो विधि शिवलाई देवताहरूले पनि, दानवहरूले पनि, मानवहरूले पनि किन त्यस्तो विधि तपस्या गरेको, केही कुरा प्राप्त गर्न अथवा पूजा गरेको भन्ने प्रसङ्गमा के आउँछ भने उनी परोपकारी, सबभन्दा परोपकारी देवताहरूमध्ये सबैको परोपकारी पक्ष छ, तर शिव चाहिँ सबै अब्बल नम्बरमा पर्छन्, सबभन्दा अग्रगणी पर्छन्। र त्यो प्रसङ्गमा चाहिँ नि यही पार्वतीकै क्रममा पनि यो कुरो आउँछ, समुद्र मन्थनको कुरा आउँछ।
देवता र दानवहरूले मिलेर समुद्र मन्थन गर्ने क्रममा त्यहाँबाट बहुमूल्य वस्तुहरू निस्के हैन, महत्त्वपूर्ण मणिहरू, रत्नहरू, अप्सराहरू, त्यसपछि अमृत उनीहरूले प्राप्त गर्न खोजेको त अमृत थियो। एउटा अमर हुनको लागि के गर्नुपर्छ? मानिसहरूले पनि दानवहरूले पनि पृथ्वीमा आइसकेपछि मृत्युलाई जित्नलाई धेरै प्रयत्न गरेको छन्। विभिन्न प्रसङ्गहरूमा विभिन्न राक्षसहरूले पनि तपस्या गरेर अमर कसरी हुन सकिन्छ, यो मृत्युलाई कसरी जित्न सकिन्छ, हामी मृत्युञ्जय कसरी हुन सक्छौँ भनेर थुप्रो प्रयत्न गरेका प्रश्न आउँछन्, तर कहिले पनि मृत्युलाई चाहिँ नि जित्न सकेको छैन। त्यही क्रममा चाहिँ अमृत प्राप्त गरेर अमृत पान गरियो भनेदेखि मृत्युलाई जित्न सकिन्छ कि भन्ने क्रममा समुद्र मन्थन हुन्छ। तर त्यो अमृत चाहिँ नि अब राक्षसहरूले, देवताहरूले चाहिँ नि अमृत खाइसकेर उनीहरू अजम्बरी भएको प्रसङ्ग आउँछ। दानवहरूले पनि खायो भने फेरि यो संसारमा चाहिँ नि धेरै उनीहरूले चाहिँ अलि राम्रोभन्दा बढी नराम्रो काम गर्ने भएको हुनाले यो सृष्टि चाहिँ नि नष्ट हुनसक्छ भनेको हुनाले त्यहाँ त्यो अमृतलाई चाहिँ नि व्यवस्थापन गरेको प्रसङ्गहरू आउँछन् मोहिनी रूप धारण गरेर। र त्यही क्रममा अमृत निस्किसकेपछि कालकुट विष निस्किन्छ। सबै राम्रो चिजहरू चाहिँ देवता र दानवहरूले त्यहाँ भाग लगाउँछन्। दाजुभाइले अंशबन्डा गरेको जस्तै अप्सरा कल्ले राख्ने, लक्ष्मी देवी निस्किसकेपछि लक्ष्मी कल्ले लिने भने। तर कालकुट विष निस्केपछि जब त्यसको धुवाँले यो पृथ्वी नष्ट हुन थाल्यो, सबैजना मान्छे ढल्न थाले, त्यसपछि कसैले पनि त्यसलाई चाहिँ नि अब यसको व्यवस्थापन कसरी गर्ने भन्ने लागेन। सबैजना भागाभाग आफ्नो ज्यान कसरी जोगिन्छ भनेर भाग्न लागे। त्यस बेलामा शिवले के भन्नुहुन्छ भनेदेखि यति राम्रो सृष्टि छ यो सृष्टि बचाउनको लागि, ब्रह्माको यस्तो सृष्टि बचाउनको लागि म एकजना त केही पनि होइन। त्यसकारण यो विश्व बचाउनु छ भनेदेखि मेरो ज्यान पनि केही होइन। यदि कालकुट विष खाएर म मर्छु भनेदेखि पनि म तयार हुन्छु भनेर शिवले विष पान गरेको प्रसङ्ग आउँछ। र शिवको योगिक शक्तिले गर्दा चाहिँ नि त्यो विष यो घाँटीभन्दा तल गएन, उहाँले यहाँ नै रोक्न सक्नुभयो। तल नगइसकेपछि शिवको घाँटी विषले गर्दा निलो भएर शिवलाई नीलकण्ठी भनेर सम्बोधन गर्न थाल्यो। र त्यो पक्ष चाहिँ उहाँको सबभन्दा परोपकारी पक्ष हो। र त्यही क्रममा उहाँले धेरैचोटि एउटा धेरै गुण भएको मान्छेलाई पाउनको लागि, जस्तो उसको अर्धाङ्गिनी, उसको शक्ति पनि त्यति नै गुण भएको हुनुपर्छ भनेर सतीदेवीमा चाहिँ नि त्यो प्रसङ्ग आउँछ। सतीदेवीले यस्तो शिवलाई पाउनको लागि मैले विभिन्न तपस्याहरू गर्ने प्रसङ्गहरू कुरा आउँछ। तर त्यो पनि पूर्ण नभएको, सतीदेवीले गरेका प्रयत्नहरू पूर्ण नभएको, उनले आवेशमा, किनभने हामीले त रिस पनि उठ्छ, हरेक कुरो हुन्छ, तर त्यसलाई हामीले चाहिँ एउटा आफ्नो भित्र भएको गुणले त्यसलाई चाहिँ दमन गर्न सक्नुपर्छ। त्यो कुरो चाहिँ सतीदेवीमा कमी भएको आएको हुनाले अग्निकुण्डमा पछि ल्याम फाल्नु परेको त्यहाँ प्रसङ्ग आउँछ। अनि त्यसपछिको अर्को जुनीमा चाहिँ फेरि पार्वतीको आउँछ। अहिले पार्वतीले पनि त्यसै गरिकन तपस्या गरेर अथवा मन परेर हुन चाहिँ नि शिवको पहिरन देखेर त्यो बेलाको समाजमा पनि शिवलाई धेरैले रुचाउँदैनथे। उनी चाहिँ नि एउटा भौतिक सुख सुविधालाई ध्यान नदिने, सिँगारपटालाई ध्यान नदिने, एउटा हाम्रो शरीर भनेको त नाशवान हो। त्यसकारण जसरी हामी मरिसकेपछि एउटा खरानी हुन्छौँ, त्यो चिजलाई स्मरण गर्नको लागि हरेकचोटि खरानी नै शरीरमा भस्म धारण गर्ने भनेको चाहिँ त्यो कुरा स्मरण गर्नको लागि भस्म जस्तै हो है हाम्रो। हामी चाहिँ नि अब नष्ट हुनुपर्छ। अहिले हामीले के कुरामा अहङ्कार गर्ने, रूपमा, यौवनमा, शक्तिमा, धनमा, यो सबै चिज त के हो? अस्थायी चिजहरू हुन्। यहाँ सबै छोडेर जानुपर्छ भनेर त्यो चिजको सन्देश दिनको लागि शिवले जुन प्रयत्न गर्नुभएको थियो, त्यो प्रयत्नबाट प्रभावित भएर पार्वतीले पति पाउनको लागि प्रयत्न गरेको प्रश्न आउँछ। र त्यही क्रममा चाहिँ अझ सिक्ने क्रममा धेरै योगका कुराहरू, धेरै तन्त्र मन्त्रका कुराहरू शिवजीले पार्वतीलाई सिकाउनु भएको, अझ कति कुरो पार्वतीले सम्पूर्ण कुरो सिक्न नसकेको प्रसङ्ग पनि आउँछ। जस्तो महाशिवरात्रि भनेर हामी महाशिवरात्रिलाई हामी हिन्दूहरूले अझै महान रूपमा मनाउँछौँ होइन। महाशिवरात्रिको महिमाको चर्चा गरिरहँदाखेरि होइन हामीले ध्यान दिनुपर्ने कुरा पनि त छन् होला नि। हजुर, सबभन्दा ठुलो कुरो चाहिँ भने जसकारण जुन देवतालाई पूजा गरिन्छ, जुन देवतालाई आह्वान गरिन्छ, त्यो गर्ने भनेको साङ्केतिक रूपले उसको गुणहरू सिक्नु प्रयत्न गर्ने हो। उसको सबै चिज त हामी अवलम्बन गर्न सक्दैनौँ, किनभने हामी सामान्य मानिस भयौँ। त्यसकारण हामी पनि एउटा ईश्वरको अवतार मानिन्छ। हरेक जसरी अरू अवतार, कोही पूर्ण अवतार, कुनै आवेश अवतार मानिन्छन्, मानिस पनि ईश्वरकै अवतार भएर हामी यसरी बोल्न सक्ने, हिँड्न सक्ने, गर्न सक्ने भइराखेका हुन्छौँ। तर त्यसमा हामीले हरेक जुन देवतालाई आह्वान गर्छौँ उसको गुणहरू अवलम्बन गर्न सक्ने। अब शिवको पनि हामीले गुण अवलम्बन गऱ्यौँ भनेदेखि एउटा के भने समाजले बहिष्कार गरेको, समाजमा सामान्य रूपमा मानिसको कस्तो गुण हुन्छ भनेदेखि राम्रो मान्छेप्रति मान्छे आकर्षित हुन्छ, धनवानप्रति मान्छे आकर्षित हुन्छ, जसको शक्ति छ त्यसको पछि लाग्छ। तर शिवको गण हामी कहाँ अहिले पनि अलिकति राम्रो पहिरनमा कोही आएन, अलिकति शारीरिक रूपले कोही कमजोर छ भने कस्तो शिवको गण जस्तो भनिन्छ। शिवले चाहिँ नि समाजले
तिरस्कार गरेको, समाजले स्वीकार नगरेको लुलो लङ्गडो शारीरिक रूपले पनि अपाङ्गहरू त्यस्तो सबैलाई शिवले चाहिँ नि आफूसँग आफूका आश्रय दिनुभएको थियो। एउटा उहाँको सबभन्दा ठुलो गुण भनेको त्यो भयो। र दोस्रो चाहिँ नि परोपकार। अहिले हामीले कालकुटको कुरा गऱ्यौँ, 13 देवताहरूमध्ये 33 कोटी देवताको प्रसङ्ग आउँछ वेदमा, 33 वटा, त्यसपछि पछि गएर 33 कोटा। ती 33 कोटी देवताहरूमध्ये कसैले पनि त्यसलाई व्यवस्थापन गर्न खोजेन, तर शिवले कालकुट विष पान गरेर गर्नुपर्छ। परोपकार शिव जतिकै हामी गर्न नसकौँला, शिव जतिकै हामी कालकुट विष पान गर्न नसकौँला, तर परोपकार गर्नुपर्छ है। सबभन्दा हाम्रो धर्मको सार भनेको के भने केही न केही परोपकारी काम गर्नुपर्छ भनेपछि शिवबाट हामीले सिक्ने भनेको एउटा परोपकारी गुण हो। त्यसपछि अर्को शिव योगी राज हुन्। योग जसरी अहिले विश्वभरि नै हामीले आफूलाई हाम्रो शारीरिक र मानसिक दुईटै सन्तुलन गर्नको लागि एउटा योगको आवश्यकता हुन्छ। योग र ध्यान दुईटैका प्रणेता मानिन्छन् शिव। र त्यसपछि गइसकेपछि फेरि एउटा मनोरञ्जनको क्रममा नाचहरू गीतहरूको जुन प्रसङ्ग आउँछ, नटराज भनेर शिवले नाचेका विभिन्न धुनहरू त्यहाँ बजाएको त्यो चिजहरू पनि शिवबाट हामीले इतिहासबाट केही न केही कुरा सिक्न सक्यौँ भनेदेखि चाहिँ नि आजको दिनको लागि चाहिँ एउटा सफल भनौँ न, हामीले त्यसमा एउटा केही कुरा गऱ्यौँ भने एउटा सफलता प्राप्त हुन्छ। हामीले शिवबाट सिक्नुपर्ने धेरै कुराहरू छन् र महाशिवरात्रिको यो पावन अवसरमा हामी शिवको पूजा आराधना गरिरहेका छौँ भने उहाँबाट धेरै कुरा सिक्न पनि सकिन्छ र त्यसलाई सिक्न सकियो भने मात्र यो महाशिवरात्रि सफल पनि हुन्छ भनिसक्नु भएको छ। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।